सो हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई भिडियो होइन आज पनि प्रिपेरेसनकै भिडियो एक्जाम आउन अब 7 दिन मात्रै बाँकी। आज हामीले म्याथको हेर्नेछौँ, म्याथको प्र्याक्टिस गर्नेछौँ। अरू पनि गर्नेछौँ तर म्याथको र कम्प्युटरको हेर्नेछौँ। अल राइट गाइज, अहिले मैले म्याथको मेरो एक्जामको पेपर थियो त्यही सल्भ गरिरहेको छु। अब म्याथको त अब के सजिलो भन्ने यार, अरू सब ठिक छ होइन। अनि अकाउन्ट पनि बरु ठिक छ मेरो लागि, तर यो म्याथ जति नराम्रो कुनै छैन कि। म्याथ सब्जेक्ट नराम्रो होइन तर केही आउँदैन यार म्याथको। पास हुन पऱ्यो नि यार। पास त अब भइहालिन्छ, त्यही पनि राम्रो अलिकति भयो भने राम्रो त चाहियो नि मार्क्स यार। त्यो पास मात्रै भएर त के काम भएर अहिलेको उसमा होइन। म्याथको हेर्दैछु, सेट सल्भ गर्दैछु, कुन कुन आउँछ कुन कुन आउन्न त्यो एनालाइज गर्छु। अनि नआउने अलि फोकस गर्नु पऱ्यो। अब जम्मा 7 दिन भन्नु 7 दिनै भन्नुपर्छ तर अब प्र्याक्टिस गर्ने भनेको एक्जामभन्दा अगाडि 5 दिन मात्रै, किनकि 2 दिन त अब इङ्ग्लिसको एक्जामभन्दा अघि पनि इङ्ग्लिसको पनि हेर्नु पर्यो। इङ्ग्लिसको त केही हेरेको छैन यार, बेजहाँ मात्रै हुने कि। जुन हेऱ्यो त्यही हेरेको छैन। पढ्नु पर्दो रहेछ अलि पहिले, अहिले आएर पछुतो लाग्यो होइन। सबैले पढ भाइ, अझै कतिले त अहिले पनि पढेको छैन। मेरो साथीहरू कतिले पढेको छैन, भिडियो हेरेछ होला नि। तिमीहरूले पनि पढ, बुझिस् नि नेपाल भाइ। अनि सबैले पढ। अनि पढ भन्नाले त्यस्तो अब घटिनु मात्रै होइन कि, स्मार्ट स्टडी गर के। त्यो पास हुनलाई त के गाह्रो छ र। अब पास त म भइदिइहाल्छु, सबैभन्दा राम्रो ल्याउनु पो गाह्रो हो। पास हुन अब जस्तै अकाउन्टमा अब 3टा क्वेसन मैले हिजो भने तँ हेर 24 मार्क्स आइहाल्यो। इकोनोमिक्समा पनि अब 2टा न्युमेरिकल आउँछ कि, एउटा 5मा फिक्स छ अनि एउटा कि 5 कि 8मा आइदियो, तँ आइदियो। अनि 27 सर ल्याउनु कति छ र 15 बाँकी त भयो। अनि तँ 15 ल्याउनु पनि अब 1-2 मार्क्सको त एकदम फिक्स क्वेसन छ कि पास हुन हरेक सब्जेक्टमा। नेपालीको व्याकरण मात्रै पास भइन्छ। इङ्ग्लिसको त के पढ्यो, 20 मार्क्सको त आउँछ त हाम्रो बुकबाट, त लिट्रेचरबाट जब 20 मार्क्सको त आउँछ। अनि अरू पनि त्यस्तै थोरै छ। कम्प्युटरको भने त्यही प्रोग्रामिङ मात्रै गाह्रो, अरू थ्योरी पनि सजिलो छ। पास हुन कुनै पनि गाह्रो छैन के। अरू कुन सब्जेक्ट नै बस्छ र अरू बस्छ होला कुनै होइन। त्यस्तै सजिलो त अब के भन्ने होइन। म्याथको प्र्याक्टिस गर्नु पऱ्यो। अब 2-4 दिन भए पनि प्र्याक्टिस गर्नु पऱ्यो। अब पहिलेदेखि प्र्याक्टिस गरेको भए आज केही हुन्थेन। बल्ल यो महिना लागेदेखि जम्मा एक्जामभन्दा 10 दिन अघि बल्ल पढ्न मन लाग्छ यार। पढ्न कस्तो मन आत्तिरहेको छ कि, अरू त केही होइन। पढ्नु पर्दो विचार पहिलेबाट अहिले पछुतो लाग्यो यार। कस्तो यार कसरी गर्छु क्वेसन पनि गरिरहेको छु, आउँदै आउन्न कसरी आउँछ यार। म्याथ त औडा आउँदैछ कि। मेरो यस्तो हालत छ अझै साइन्स पढ्ने हुन्छ नि, मेरो साथीहरू छन् कि तिनीहरू पनि बल्ल म सँगसँगै पढ्न थालेछन् यार। तिनीहरूको त म्याथ छ, फिजिक्स, केमिस्ट्री गाह्रो छ तिनीहरूलाई पनि यार। 2-3टा सब्जेक्टको हेर्न पनि यार। केही छैन गाइजहरू होइन, पढ्छु बिस्तारै भयो नि। अनि सबैले सपोर्ट गरिदिनु होला। हजुरहरूले पनि पढ्नु, यो भिडियो भ्याइने बित्तिकै पढ्नु बसिहाल्नु। अब धेरै दिन छैन, अब 6 दिन भनेपछि अब त्यही लगभग हरेक सब्जेक्टले 1-1 दिन दिन पऱ्यो। ठ्याक्क 6 दिन हुन्छ, त्यसपछि 2 दिन त इङ्ग्लिसको लागि भइहाल्यो। अब धेरै टाइमै छैन यार, लास्ट होइन न। अब म फेरि यसो बाहिर जान पर्ने भएन, काम आयो त्यही यस्तो बाहिर गएको थिएन। मौसम यस्तो थियो, यी बाइक चलाउँदै म पछाडि मेरो भाइ छ। एक हातले कहिले पनि नचलाइदिनु होला, तर मेरो अर्को हेलमेट थियो त्यही भएर त गोप्रो माउन्ट गर्ने माथि मात्रै छ, तलको थिएन। त्यही भएर मैले अब हातले गर्दै गएन, केही हुन्न। रोड खाली नै थियो, हाम्रो त रोड खाली नै हुन्छ है। कस्तो भाइले कस्तरी हेरेको छ कि पछाडिबाट होइन। मास्क चाहिँ लाउनुपर्छ यार। मौसम राम्रो भयो नि, तर धुलोसुलो उड्ने होइन, अझै आँखा कस्तो हुन्छ। यो मेरो डे हेलमेट हो भन्ने कि। फेरि पढ्नु पऱ्यो फेरि होइन, त्यही अघि सेट अब कन्टिन्यू गर्नु पऱ्यो। अब मैले उसको हेर्दैछु, यो सोल्युसन अफ ट्रायङ्गल छ नि हाम्रो, ट्रिग्नोमेट्री भन्छ क्या, त्यही हेर्दैछु। सजिलो हुँदो रहेछ, तर एक्जाममा अब कस्तो आइदिन्छ थाहा भएन। यसबाट 2-3 मार्क्स आइदियो भने पनि अरूले पनि मार्क्स चाहिँ राम्रो आउँथ्यो होइन। मैले केही नआउने भनेको क्यालकुलसको केही आउने कस्तो। अरू त क्यालकुलस र हाम्रो कोनिक सेक्सनको छ नि, सर्कल र प्याराबोला, केही आउन कि। अनि क्यालकुलसबाट फेरि नआउने भनेको त मलाई आउने भनेको पुरै त भन्दैन, तर डेरिभेटिभ र त्यसको एप्लिकेसन अफ डेरिभेटिभ चाहिँ सजिलो छ। त्यसबाहेक केही आउन के। एन्टी डेरिभेटिभ अरे, अनि त्यसको डिफ्रेन्सियल इक्वेसन केही आउन केटा हो होइन। गाह्रो हुँदो रहेछ नि यार अहिले आएर त। अब पहिला त रमाइलो गरियो, अहिले गाह्रो छ पढ्न। पास हुन पनि कस्तो छ, राम्रो मार्क्स ल्याउनु पऱ्यो। 2 वर्ष यत्रो
यत्रो घोटियो होइन कलेज जाने आउने मात्रै घोटियो नि फेरि पढेर घोटेको होइन त्यस्तो छ अब के भन्छ अरे पढ्न पऱ्यो बिस्तारै बिस्तारै भन्दा पनि अब त पढेको पढै हो ल सबैले राम्रोसँग पढिदिनु होला बाई नयाँ भिडियो फेरि आउँछ हेरिदिनु होला ल बाई केटा हो।